तपाईहरुलाई स्वागत छ यस YouTube च्यानलमा। आज मैले एउटा मोडल क्वेशन पेपर लिएर आएको छु जुन चाहिँ स्थानीय तथा प्राविधिक तह अन्तर्गत प्राविधिक तर्फ इन्जिनियरिङ सेवा सिभिल समूह पाँचौं तह सब इन्जिनियर पदको लागि चाहिँ सोधिने गर्दछ। सदैव कि चाहिँ यसरी लेख्नुपर्ने हुन्छ तपाईहरुले। त्यसै गरेर चाहिँ यसको समय चाहिँ 45 मिनेट हुने गर्दछ भने त्यसमा चाहिँ हाम्रो जम्मा क्वेशनहरु 50 रहने नै छन् र 100 मार्क्सको चाहिँ टोटल मार्क्स हुने गर्दछ। अब सुरु गरौँ पहिलो नम्बरबाट। पहिलो नम्बरमा चाहिँ चेक लाइन अथवा प्रुफ लाइन इन चेन सर्वेइङ आर एसेन्शियली रिक्वायर्ड केमा हुन्छ त भन्दाखेरि एमा छ टु फ्लोर द चेन लाइन छ, बीमा छ टु फ्लोर द अफसेट, सीमा छ टु इन्डिकेट द एक्युरेसी अफ सर्वेयर, टु इन्क्रिज द आउटर नोट, डीमा छ। यसमा चाहिँ चेक लाइन और प्रुफ लाइन भनेको चेन सर्वेइङमा चाहिँ चेक लाइनले के गर्छ भन्दाखेरि टु इन्डिकेट द एक्युरेसी अफ सर्वे गर्दछ। तपाईहरुले पनि आफ्नो कति मिल्यो भनेर हेर्दै गर्नु होला। अब 2 मा छ सर्ट अफसेट आर मेजर्ड विथ। सर्ट अफसेट केसँग मेजर गर्दछ? एमा छ अर्डिनरी चेन, बीमा छ इन्बार टेप, सीमा छ मेटालिक टेप र डीमा छ चाहिँ स्टिल टेप छ। तर चाहिँ सर्ट अफसेट मेजर्ड विथ एन अर्डिनरी चेन हुन्छ है। तपाईहरुको मिल्यो कि मिलेन हेर्दै गर्नु होला है। अब 3 मा छ डायाफ्रागम अफ सर्वेइङ टेलिस्कोप इज हेल्ड इनसाइड। एमा छ आइपिस, बीमा छ अब्जेक्टिभ, सीमा छ टेलिस्कोप ट्युब इन मिड पोइन्ट, डीमा छ टेलिस्कोप एट द इन नियर द आइपिस है। यसमा चाहिँ कुन मिल्न जान्छ त तपाईहरु हेर्दै गर्नुस्। डायाफ्रागम इन सर्वेइङ टेलिस्कोप इज हेल्ड इनसाइड भन्यो भने चाहिँ टेलिस्कोप एट द इन नियर द आइपिस हुन्छ है। यो चाहिँ एकदमै ध्यान दिनु होला, इम्पोर्टेन्ट क्वेशन हो। 4 नम्बरमा छ स्मलर होरिजोन्टल एंगल बिट्विन द ट्रू मेरिडियन एन्ड अ सर्वे लाइन। सर्वे लाइन र ट्रू मेरिडियनमा चाहिँ स्मलर होरिजोन्टल एंगल केले बनाउँछ? डिक्लाइनेसनले बनाउँछ कि बियरिङले बनाउँछ, एजुमेटले बनाउँछ कि डीपले बनाउँछ? स्मलर होरिजोन्टल एंगल चाहिँ जहिले पनि एजुमेटले बनाउँछ जुन चाहिँ ट्रू मेरिडियन र सर्वे लाइन बिट्विन हुनु पर्यो है। अब इनहेलिङ अफ फ्लाइ एश ओभर लङ पिरियड, इनहेलिङ अफ फ्लाइ एश ओभर लङ पिरियड यसले चाहिँ कजेज के गर्छ? सिलिसियस बनाउँछ कि फाइब्रोसिस अफ लङ गर्छ कि ब्रोन्काइटिस गर्छ? यसले चाहिँ अल अफ एभर टोटल सबै गर्ने गर्दछ है। यसको आन्सर चाहिँ 6 नम्बर क्वेशन छ द वेट अफ 1 क्युबिक मिटर अफ ब्रिक अर्थ इज अबाउट। 1 घनमिटरमा कति वेट होला भनेर यहाँ सोधिएको छ। ए अप्सनमा 1200 केजी दिएको छ, बी अप्सनमा 15 छ, सी मा 1800 केजी छ, डी मा चाहिँ 2000 केजी छ। यसलाई चाहिँ निकाल्नको लागि तपाईहरु केही नगर्नु होला, मात्र 1 घनमिटरमा कति ब्रिक गर्छ इन्डियन स्ट्यान्डर्ड अनुसार 500 वटा गर्छ हैन, किनकि हामीले क्याल्कुलेसन गर्न सजिलो हुन्छ। नेपाली स्ट्यान्डर्ड 530 हुन्छ है। यसमा चाहिँ हामीले अब 1 इटाको कति केजी हुन्छ भनेर त्यो पनि क्याल्कुलेट गर्नुपर्छ। नर्मली चाहिँ 3 देखि 4 केजी हुन्छ भन्छ इन्डियन स्ट्यान्डर्डले र सो त्यो भएर चाहिँ 3.5 केजी चाहिँ हामी मान्छौँ र इन्टु 500 नम्बर अफ 500 केजी गरेर चाहिँ जम्मा चाहिँ टोटल 1800 केजी चाहिँ वेट आउँछ है यसमा। अब द रक 7 नम्बर क्वेशनमा छ द रक कार्बोनेट द रक इन अ रक 7 नम्बरमा चाहिँ छ इन अ रक क्याल्सियम कार्बोनेट प्रिडोमिनेट्स स्टेट वेदर इट इज के हुन्छ? सिलिसियस रक होला कि एर्जिलिसियस रक होला, क्याल्केरियस रक होला? क्याल्सियम कार्बोनेटले क्याल्केरियस रक हुन्छ है। क्याल्सियम कार्बोनेट प्रिडोमिनेन्स क्याल्सियम रक क्याल्केरियस रक हुन्छ। अब 8 नम्बर छ स्टेनलेस स्टिल। स्टेनलेस स्टिल चाहिँ कति कन्टेन्ट गर्छ भन्छ? यसमा सबैहरुले थाहै छ होला। यसमा 18% क्रोमियमले गर्छ भने 8% चाहिँ निकेलले गर्दछ है। युनिट अफ मोमेन्ट अफ इनर्सिया अफ एन एरिया, मोमेन्ट अफ इनर्सिया अफ एन एरिया कति हुन्छ युनिट? केजी पर मिटर स्क्वायर होला कि केजी मिटर पर मिटर सेकेन्ड स्क्वायर होला कि केजी पर मिटर स्क्वायर होला? यसमा चाहिँ m⁴ हुन्छ है मोमेन्ट अफ इनर्सिया युनिट। म्याक्सिमम स्ट्रेस प्रोड्युस्ड इन अ बार अफ टेम्परिङ सेक्सन। अब एउटा कुनै पनि बारलाई चाहिँ टेम्पर गर्यो भने म्याक्सिमम स्ट्रेस केमा हुन्छ? स्मलर रिङमा होला कि लार्जर रिङमा होला कि मिडल रिङमा होला कि एनीवेयर जहाँ पनि होला? यसमा चाहिँ स्मलर रिङमा हुन्छ है। स्मलर रिङमा म्याक्सिमम स्ट्रेस हुन्छ। अब 11 नम्बर क्वेशनमा चाहिँ हामी म्याक्सिमम डिफ्लेक्सन अफ क्यान्टिलिभर बीम, म्याक्सिमम डिफ्लेक्सन चाहिँ सबैको सोध्ने गर्दछ। जस्तो युडिएलमा छ भने 5WL/384 EI हुन आउँछ है। त्यसैगरी WL/48 भनेको पोइन्ट लोड लाग्यो भने हुन्छ हैन। त्यसै गरेर चाहिँ यसको यो क्यान्टिलिभर बीम्समा चाहिँ WL/3 EI हुन्छ है। एकदमै यो पनि तपाईहरुले इम्पोर्टेन्ट क्वेशन हो, ध्यान दिएर हेर्नु होला र तपाईहरु सबैको याद गरेर जानु होला। हलो शाफ्ट अफ सेम क्रस सेक्सन एरिया एज कम्पेयर टु सोलिड शाफ्ट ट्रान्समिट हैन। हलो शाफ्ट र सोलिड शाफ्ट सेम क्रस सेक्सन छ। यसमा चाहिँ टर्क्यू कस्तो लाग्छ? सेम टर्क्यू लाग्ला, लेस टर्क्यू, मोर टर्क्यू, अनप्रेडिक्टेबल लाग्ला के लाग्ला भने
सोधेको छ। यसमा चाहिँ हामीले सेम टर्क्यु लाग्छ है, होलो होस् या सोलिड होस्। अब एउटा वेयरको क्वेसन छ, इरिगेसनको क्वेसन हो यो। यसमा चाहिँ 13 नम्बर क्वेसनमा के सोधेको छ भन्दाखेरि अ वेयर इज सेड टु बी न्यारो क्रेस्टेड वेयर इफ द विड्थ अफ द न्यारो क्रेस्टेड इफ द वेयर इज न्यारो क्रेस्टेड द वेयर इज हाफ डट द हाफ हाइट अफ द वाटर एबभ द क्रेस्ट इक्वल टु हाफ अफ द होला कि लेस देन होला कि मोर देन होला कि नन अफ एबभ होला। यसमा चाहिँ जहिले पनि विड्थ चाहिँ लेस देन हाफ द हाइट अफ द वाटर एबभ द क्रेस्ट हुन्छ है, त्यसको विड्थ चाहिँ। टेन्डेन्सी अफ लिक्विड सर्फेस टु कन्ट्याक्ट इज ड्यू टु द फलोइङ प्रपर्टी। 14 नम्बर क्वेसन छ। द टेन्डेन्सी अफ लिक्विड सर्फेस टु कन्ट्याक्ट इज ड्यू टु द फलोइङ प्रपर्टी एडिसन, कोहेसन, भिस्कोसिटी, सर्फेस टेन्सन। कुन होला? सर्फेस टेन्सन प्रपर्टीको कारणले चाहिँ हाम्रो लिक्विड सर्फेस कन्ट्याक्ट हुन्छ है। यो चाहिँ तपाईहरु ध्यान दिनु होला। अनि अर्को 15 नम्बर क्वेसन छ। द कोएफिसिएन्ट अफ डिस्चार्ज फर एन एक्सटर्नल माउथपिस डिपेन्ड्स अपन भेलोसिटी अफ लिक्विड होला कि प्रेसर अफ लिक्विड होला कि एरिया अफ माउथपिस होला कि लेन्थ अफ माउथपिस होला। कोएफिसिएन्ट डिस्चार्ज फर एक्सटर्नल माउथपिस भनेको चाहिँ लेन्थ अफ द माउथपिसमा चाहिँ डिपेन्ड पर्दछ र यसको कोएफिसिएन्ट कति हो भनेर कहिलेकाहीँ सोध्न सक्छ। त्यो पनि मैले 0.855 चाहिँ यसको कोएफिसिएन्ट हुन आउँछ है। यसमा पनि तपाईहरु ध्यान दिनु होला। 16 नम्बर क्वेसन छ। द भ्यालु अफ कोएफिसिएन्ट अफ भेलोसिटी फर द शार्प एज ओरिफिस विथ द हेड अफ वाटर डडर विथ द हेड अफ वाटर भनेको छ। डिक्रिजेस विथ द हेड अफ वाटर होला कि इन्क्रिजेस होला कि रिमेन सेम होला कि नन अफ एबभ होला। यसमा चाहिँ तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। कोएफिसिएन्ट अफ भेलोसिटी शार्प एज ओरिफिस डडर विथ द हेड अफ वाटर भयो भने चाहिँ यसमा चाहिँ हाम्रो इन्क्रिजेस हुन्छ है, इन्क्रिजेस विथ द हेड अफ वाटर हुन्छ। अब अर्को छ हाइड्रोमिटर रिडिङ आर करेक्टेड फर। हाइड्रोमिटर रिडिङ चाहिँ के करेक्टेड गर्नको लागि चाहिँ गरिन्छ भनेको छ है। टेम्परेचर करेक्सन, मेनिस्कस करेक्सन, डिस्पर्सिङ एजेन्ट करेक्सन, तीनटा करेक्सनको लागि गरिन्छ है। यो तपाईले कुनले चाहिँ लगाउनु भयो कमेन्ट गरिदिनु होला। इफ द नेचुरल वाटर कन्टेन्ट अफ सोइल मास लाइज बिट्विन द लिक्विड लिमिट एन्ड प्लास्टिक लिमिट द सोइल मास इज सेड टु बी लिक्विड लिमिट होला कि प्लास्टिक लिमिट होला कि सेमी सोलिड लिमिट होला सोलिड स्टेट होला। कुन होला? एबीसीडी मैले भने चारवटा अप्सनहरु। यी मध्ये चाहिँ लिक्विड लिमिट वाटर कन्टेन्ट अफ सोइल मास नेचुरल वाटर कन्टेन्ट है। फेरि लिक्विड लिमिट र प्लास्टिक लिमिट छ भने यो चाहिँ प्लास्टिक स्टेटमा हुन्छ है। लिक्विड लिमिट र प्लास्टिक लिमिट बिचको चाहिँ प्लास्टिक स्टेटमा हुन्छ। हामी अब अर्को क्वेसनमा छौँ। टालस। टालस भनेको केले ट्रान्सपोर्ट गर्छ त? विन्डले गर्छ लागि हाम्रो अर्को वाटरले गर्दा ग्लेसियरले गर्दा। टालस भनेको चाहिँ जहिले पनि ट्रान्सपोर्ट गर्ने भनेको के होला त? ग्रेभिटेसनल फोर्सले है। स्पेसिफिक ग्रेभिटी अफ स्यान्ड इज एप्रोक्सिमेटली कति होला? स्यान्डको स्पेसिफिक ग्रेभिटी 1.6 होला कि 2.6 होला कि 2.2 होला कि 2 होला। चारवटा अप्सन दिएको छ। यसमध्ये चाहिँ स्पेसिफिक ग्रेभिटी अफ स्यान्ड चाहिँ कति हुन्छ भनेपछि 2.6 हुन्छ है। अब इन्टरमिडिएट बीम 21 नम्बर क्वेसन छ। द इन्टरमिडिएट बीम बिट्विन सेभरल बीम कल्स मोनोलिथिकल्ली विथ स्ल्याब भन्छ है। एक्ट एज अ आई बीम, एक्ट एज अ टी बीम, एक्ट एज अ एल बीम, एक्ट एज अ रेक्ट्याङ्गुलर बीम। अब इन्टरमिडिएट बीम भनेको चाहिँ जहिले पनि के हुन्छ, कस्तो बीम हुन्छ भन्दाखेरि टी बीम हुन्छ है। एक्ट एज अ टी बीम गर्यो भने चाहिँ यसले मोनोलिथिकल्ली विथ स्ल्याब गर्छ है। यसको प्रपर्टी चाहिँ यसले दिन्छ। स्टिल इज भेरी स्ट्रङ। स्टिल इज भेरी स्ट्रङ इन टेन्सन होला कि इन न्यूट्रल एक्सिस होला कि इन कम्प्रेसन एक्सिस होला कि इन एट एक्सट्रिम फाइबरमा होला। स्टिल इज भेरी स्ट्रङ इन टेन्सनमा हुन्छ है। टेन्सन जोनमा चाहिँ स्टिल चाहिँ भेरी स्ट्रङ हुने भएर प्राय सिङ्गल रेन्फोर्समेन्ट गर्छन्। इन अन्डर रेन्फोर्स सिङ्गल रेन्फोर्स बीम कङ्क्रिट क्रसेस एट इट्स म्याक्सिमम स्ट्रेन्थ। कति पर्सेन्ट चाहिँ अन्डर रेन्फोर्स सिङ्गल रेन्फोर्स बीम कङ्क्रिट चाहिँ क्रसेस हुन्छ? कति पर्सेन्टमा चाहिँ? 0.35% हो है त्यसको चाहिँ 0.35%। ध्यान दिनु होला। डिजाइन अफ आरसीसी क्यान्टिलिभर बीम 24 नम्बर क्वेसन छ। डिजाइन अफ आरसीसी क्यान्टिलिभर बीम इज बेस्ड अन द रिजल्टेन्ट फोर्स एट फिक्स्ड इन फ्री एन्ड मिड स्प्यान एन्ड फिक्स्ड सपोर्ट। के होला त? डिजाइन बेस्ड अन द रिजल्टेन्ट फोर्स अफ फिक्स्ड इनमा हुन्छ है जहिले पनि क्यान्टिलिभर बीम चाहिँ। 25 नम्बर क्वेसन छ। स्ट्रेन्थ अफ कङ्क्रिट मेड विथ एङ्गुलर कङ्क्रिट एन्ड राउन्डेड कङ्क्रिट इज प्र्याक्टिकल्ली सेम है। राउन्ड एग्रिगेट र एङ्गुलर एग्रिगेटले दिने स्ट्रेन्थ चाहिँ सेम हुन्छ विथ वाटर सिमेन्ट रेसियो अफ। तर प्र्याक्टिकल्ली सेम वाटर सिमेन्ट रेसियो हुन आउँछ अरे। कति पर्सेन्ट होला? 4 होला कि 48 होला कि 55 होला कि 65 होला? यसमा चाहिँ 65% हुन्छ है वाटर सिमेन्ट रेसियो। यसमा चाहिँ वाटर सिमेन्ट रेसियो 0.65 हुन्छ नि। त्यो भ्यालु भनेको
राउन्ड एग्रिगेटले दिने स्ट्रेन्थ र हाम्रो एङ्गुलर एग्रिगेटले दिने चाहिँ एउटै हुन्छ, त्यो रेसियोमा चाहिँ भन्न खोजेको हो त्यसमा चाहिँ। अब स्लम टेस्ट अफ कङ्क्रिट इज मेजर अफ इट्स भनेको मतलब 26 नम्बर क्वेसन हो। स्लम टेस्ट के गरिन्छ भने फर कन्सिस्टेन्सी हो, यो सबैलाई थाहा नै छ। परमिसिबल कम्प्रेसिभ स्ट्रेन्थ अफ M200 कङ्क्रिट ग्रेड, M200 ले कति देला त सबैलाई थाहा भएकै कुरो हो, 200 दिन्छ, तर यसमा केजी छ है, 200 केजी पर सेम स्क्वायर। न्युटनमा छ भने पर एमएम हुन्छ है, त्यसमा ध्यान दिनु होला। लाइट वेट एग्रिगेट्स केबाट अब्टेन गरिन्छ? सेडिमेन्ट्रीबाट गरिएला कि मेटामर्फिक, इग्नियस, भोल्केनिक सोर्सेस? यसमा चाहिँ सबैलाई थाहा छ भोल्केनिक सोर्सेसबाट गरिन्छ। थाहा छैन भने ध्यान दिनु होला र नोट गर्नु होला। 29 को नम्बर क्वेसन छ, when the RL अथवा चाहिँ reduced level of water source is higher than the reduced level of the consumer place, water is generally supplied, कुन सिस्टमबाट सप्लाई गरिन्छ भनेको छ? पम्पिङ सिस्टम होला कि ग्रेभिटेसनल होला कि बोथ अफ होला कि अल अफ होला? यसमा चाहिँ अब सोर्स हायर लेभलमा छ भने जहिले पनि ग्रेभिटेसनल सिस्टम हुन्छ, कन्ज्युमर प्लेस चाहिँ लोवरमा छ भने। यदि कन्ज्युमर लेभल हायरमा छ र सोर्स चाहिँ लोवर लेभलमा छ भने पम्पिङ सिस्टम हुन्छ। यदि दुवै छ भने त्यसमा चाहिँ हामीले बोथ अफ लगाउन पनि सक्छौँ र यो 29 क्वेसनमा बेस्ट आन्सर भनेको चाहिँ ग्रेभिटेसनल सिस्टम हो है। अब हामी 30 नम्बर क्वेसनमा जाँदैछौँ। 30 नम्बर क्वेसनमा चाहिँ सराउन्डिङ इज एसेन्सियली प्रोभाइडेड इन स्टेनर टाइप ओइलमा होला कि क्याभिटी टाइप ओइलमा होला कि स्लटेड टाइप ओइलमा होला कि अल अफ एबभ होला? सराउन्डिङ भनेको चाहिँ स्लटेड टाइप ओइलमा चाहिँ प्रोभाइड गरिन्छ। रिकुपरेसन टेस्ट इज क्यारिड आउट टु डिटरमाइन, 31 नम्बरमा छ, रिकुपरेसन टेस्ट के पत्ता लगाउन प्रयोग गरिन्छ भनेको छ? टर्बिडिटी अफ वाटर होला कि पीएच भ्यालु अफ वाटर होला कि एल्ड अफ ओइल होला कि डिस्चार्ज फ्रम अ वेल होला? रिकुपरेसन भनेको तपाईँ थाहा नै छ होला, थाहा छैन भने एल्ड अफ ओइलमा चाहिँ प्रयोग गरिन्छ है। डिटरमाइन एल्ड अफ ओइल, ओइलको चाहिँ एल्ड कति छ भनेर चाहिँ पत्ता लगाउनलाई रिकुपरेसन टेस्ट चाहिँ गरिन्छ। अब 32 नम्बर क्वेसनमा चाहिँ हाम्रो डिमान्ड फर पब्लिक युजेज इन अ सिटी, डिमान्ड फर पब्लिक युजेज इन अ सिटी डज नट इन्क्लुड वाटर रिक्वायर्ड फर। अब पब्लिक युजेसको लागि जुन सिटीमा चाहिँ डिमान्ड गरिएको हुन्छ पानी होइन, पानी त्यसमा चाहिँ के चाहिँ इन्क्लुड गरिएको हुन्न भनेको छ? यो नम्बरमा छ वाटरिङ अफ पब्लिक पार्क, वाटरिङ अफ पब्लिक गार्डन, स्पार्कलिङ अन रोड, ड्रिङ्किङ पर्पसेस। यसमा भनेको डज नट इन्क्लुड वाटर रिक्वायर्ड फर भनेको छ होइन। पब्लिक युजेसको लागि डिमान्ड के गरेको हुँदैन भन्दाखेरि ड्रिङ्किङ पर्पसेसको लागि चाहिँ पब्लिक युजेसमा चाहिँ हाम्रो डिमान्ड गरिएको हुँदैन। 33 नम्बरमा छ रिभर ट्रेनिङ वर्क इज जेनरली रिक्वायर्ड व्हेन द रिभर ट्रेनिङ वर्क चाहिँ केमा आवश्यक पर्छ भनेको छ होइन। रिभर के भयो भने भनेको क्वेसन सोधेको मेन्डरिङ होला कि एग्रेडिङ होला कि डिग्रेडिङ होला कि अल अफ होला? रिभर ट्रेनिङ वर्क चाहिँ जेनरली चाहिँ हाम्रो मेन्डरिङ, व्हेन रिभर इज मेन्डरिङ रिभर ट्रेनिङ वर्क इज जेनरली रिक्वायर्ड हुन्छ। त्यो चाहिँ आउट क्वेसन जस्तै हो, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो, आउन सक्छ है। अब ब्रोपिट सुड प्रिफरेबली बी लोकेटेड इन, 34 नम्बर क्वेसनमा पुगिसकेका छौँ हामी। अब ब्रोपिट चाहिँ कुन ठाउँमा चाहिँ लोकेट गर्दाखेरि अथवा राख्दाखेरि चाहिँ एकदम चाहिँ बेस्ट हुन्छ भनेको छ होइन, प्रिफरली लोकेटेड होइन, प्रायः जसो राख्ने चाहिँ। ए नम्बर चाहिँ फिल्ड एट द लेफ्ट साइड अफ द क्यानल, फिल्ड अन द राइट साइड अफ द क्यानल बी अप्सनमा। सीमा चाहिँ फिल्ड बोथ साइड अफ द क्यानल र डीमा चाहिँ सेन्टर हाफ विथ द सेक्सन अफ द क्यानल। ब्रोपिट जहिले पनि कहाँ राख्नु पर्ला त? तपाईँले के लगाउनु अप्सन तपाईँले लेख्न सक्नुहुनेछ कमेन्ट बक्समा। जस्तो 35 को नम्बर छ भने 35 को एबिसिडी जे तपाईँलाई राइट आउँछ त्यो लेख्नु होला। यसको राइट आन्सर चाहिँ 35 को सेन्टर हाफ विथ द सेक्सन अफ द क्यानल हुन आउँछ। त्यसै गरेर हामी 35 नम्बर क्वेसनमा छौँ। सेन्सिटिभिटी अफ अ रिजिड मोडल, सेन्सिटिभिटी अफ रिजिड मोडल इज कति होला त? 2 होला कि 1.5 होला कि 0 होला कि 0.5 होला? यसमा चाहिँ सेन्सिटिभिटी अफ रिजिड मोडल चाहिँ 0 हुन्छ है। यसमा चाहिँ एकदमै ध्यान दिनु होला। यो नयाँ कतिपय साथीहरूलाई नयाँ क्वेसन लाग्न सक्छ। नयाँ क्वेसनहरू चाहिँ तपाईँहरू युट्युबमा यो भिडियोलाई डाउनलोड गरेर पनि तपाईँहरू आफूले सुटेबल भएको टाइममा चाहिँ हेर्न सक्नुहुनेछ र सुन्न सक्नुहुनेछ। 36 नम्बरमा छौँ फर स्ट्यान्डिङ क्रप्स इन अन्डुलेटिङ स्यान्डी फिल्ड। अन्डुलेटिङ स्यान्डी फिल्ड छ भने बेस्ट मेथड अफ इरिगेसन के होला भनेको छ? तपाईँ हामी सबैलाई थाहा छ स्प्रिङ्कलर, स्ट्यान्डिङ क्रपहरूको लागि स्प्रिङ्कलर इरिगेसन हुन्छ। अब 37 मा छ विच अफ द फलोइङ इज कन्सिडर टु बी हाइएस्ट क्वालिटी कन्स्ट्रक्सन इन द ग्रुप अफ ब्ल्याक टप पेमेन्ट छ। ब्ल्याक टप पेमेन्टका विभिन्न प्रकारहरू छन्, तीहरूमध्ये हाइएस्ट क्वालिटी कन्स्ट्रक्सन कसले दिन्छ भनेको छ? जसमा चाहिँ अप्सनमा चाहिँ मास्टिक आस्फाल्ट छ, बीमा छ सिट आस्फाल्ट छ, बिटुमिनस कार्पेट सीमा छ भने डीमा अप्सनमा चाहिँ बिटुमिनस कङ्क्रिट छ। बेस्ट क्वालिटी अथवा हाइएस्ट क्वालिटी सबैभन्दा बढी गुणस्तर निर्माण भनेको चाहिँ ब्ल्याक टप पेमेन्ट चाहिँ बिटुमिनस कङ्क्रिट हो है। एकदमै इम्पोर्टेन्ट क्वेसन हो। 38 नम्बरमा छ इफ डी इज द इकोनोमिकल डिजाइन डेप्थ अफ द स्ल्याब होइन, इफ डी इज द इकोनोमिकल डिजाइन डेप्थ अफ स्ल्याब द थिकनेस अफ सिमेन्ट कङ्क्रिट पेमेन्ट स्ल्याब एट इन्टेरियर इज गिफ्ट। इन्टेरियर थिकनेस अफ सिमेन्ट कङ्क्रिट पेमेन्ट अफ स्ल्याब कति हुन आउँछ भनेको छ होइन। यसमा चाहिँ
कुन होला त 1.275 होला कि 1.125 होला कि 0.85 डी होला कि 0.75 डी होला, कुन होला? इकोनोमिक डिजाइन डेप्थ अफ स्ल्याब डी छ भने थिकनेस पत्ता लगाउन लागि 0.75 डी गर्यो भने तपाईहरुले थिकनेस पत्ता लगाउन सक्नुहुनेछ है। डेभिएसन अफ द एलिमेन्ट अफ अ ट्रास कट मे बी परमिटेड इन एरियाज इन्भल्भिङ डेभिएसन अफ द एलाइनमेन्ट अफ अ ट्रास कट मे बी परमिटेड इन द एरिया इन्भल्भिङ। यसमा चाहिँ ल्यान्डस्लाइड छ, स्यान्ड ड्युनी छ, डेन्स छ, कुन होला त? डेभिएसन अफ एलाइनमेन्ट भनेको चाहिँ अब पर्मिट अफ एरिया के गरेको हुन्छ भन्दाखेरि ल्यान्डस्लाइड हुने ठाउँहरूमा चाहिँ यो पर्मिट गरिएको हुन्छ है। त्यसै गरेर हामी 40 नम्बर क्वेसनमा आयौँ। 40 मा चाहिँ एकदमै हाइवेको क्वेसन रहेको छ, तपाईहरु ध्यान दिनु होला। थिकनेस अफ ब्रोकन लाइन मार्किङ अन द मल्टिलेन रोड फर लेन इज जनरली किप्ड। अब मल्टिलेन रोडहरुमा चाहिँ मार्क गरिएको हुन्छ लेन छुट्याउनको लागि है, अथवा चाहिँ त्यो ब्रोकन लाइनहरु राखेको हुन्छ, काटिएको लाइनहरु, त्यसको थिकनेस कति राख्नुपर्छ भनेको छ। अप्सनमा छ 10 सेन्टिमिटर, 12 सेन्टिमिटर, 15 सेन्टिमिटर, 18 सेन्टिमिटर, व्हिच इज द बेस्ट? यसमा चाहिँ बेस्ट भनेको 10 सेन्टिमिटर हो अकर्डिङ टु नेपाल रोड स्ट्यान्डर्ड। 41 नम्बर छ। 41 मा चाहिँ टेक्निक अफ फाइन्डिङ फेयर प्राइसेस अफ एन एक्जिस्टिङ बिल्डिङ अर प्रपर्टी। कुनै पनि फेयर प्राइस पत्ता लगाउनलाई चाहिँ हामीले जहिले पनि भ्यालुएसन गरेपछि मात्र पत्ता लाग्छ, किनकि भ्यालुएसन चाहिँ करेन्ट रेट हो जुन चाहिँ। एस्टिमेट भनेको के हो त? तपाईहरुलाई भन्नै पर्दैन होला। प्रोबेबल कस्ट अराइभ्ड एट बिफोर कन्भेन्सन अफ द स्ट्रक्चर हो है। एक्चुअली कस्ट कहिले पनि होइन, र्यान्डम गेस कस्ट पनि कहिले पनि होइन है। यो अब एउटा ट्रिकी क्वेसन छ अथवा तपाईहरुलाई एकदमै कन्फ्युजन क्वेसन पनि हो यो, जुन चाहिँ एकदम तपाईहरु ध्यान दिएर सुन्नु होला। सजिलो छ तर क्वेसन। 43 नम्बर क्वेसन छ। फर इलेक्ट्रिकल वायरिङ सच एज फ्यान, लाइट, प्लग हैन, इट इज एस्टिमेट इज मेड इन टर्म्स अफ भनेको छ है। यसमा तपाईहरु प्राय टाइप अफ पोइन्ट अथवा नम्बर अफ पोइन्ट लाउन सक्नुहुन्छ होला, तर त्यो होइन है। एस्टिमेट इन टर्म्स अफ गर्यो भने चाहिँ जहिले पनि टोटल लोड एट किलोवाट हुन्छ है। टोटल लोड एट मेन इन किलोवाट हुन्छ है। यसमा चाहिँ सी अप्सन चाहिँ राइट हो है। इलेक्ट्रिक वायरिङ चाहिँ एस्टिमेट गर्दाखेरि, तर चाहिँ तपाईहरु चाहिँ मेजरमेन्ट अथवा पेमेन्ट गर्नु पर्यो भने चाहिँ नम्बर अफ पोइन्टको आधारमा चाहिँ पेमेन्ट प्र्याक्टिकली चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ है। यसमा दुईटा क्वेसन हो, यो एकदम इम्पोर्टेन्ट। अब युनिट अफ पेमेन्ट फर रोड साइड एजिङ टु पेमेन्ट विथ एजिङ भयो भने के गर्ने त हामीले? यसमा चाहिँ स्क्वायर मिटरमा चाहिँ पेमेन्ट गर्नुपर्छ है। यसमा चाहिँ जुनसुकैको भयो भने। अर्को क्वेसन छ 45 नम्बर। टोटल फ्लोट फर एन एक्टिभिटी अलोङ द क्रिटिकल पाथ इन सिपिएम इज। अब टोटल फ्लोट क्रिटिकल पाथमा चाहिँ टोटल फ्लोट कति होला त? अब ए अप्सनमा दिएको छ नेगेटिभ, बी अप्सनमा दिएको पोजिटिभ, नेगेटिभ, 0, एनी 1, कुन होला त? टोटल फ्लोट चाहिँ क्रिटिकल पाथमा चाहिँ जहिले पनि 0 हुन्छ। 46 नम्बरमा आयौँ। व्हिच अफ द फलोइङ रिप्रेजेन्ट एन इभेन्ट? कुनले चाहिँ इभेन्ट रिप्रेजेन्ट गर्छ भनेको छ? कङ्क्रिट क्युर, फिक्सिङ आउटडोर, प्लास्टरिङ अफ वाल, सिलेक्टिङ साइट। कङ्क्रिट क्युर गर्यो भने चाहिँ यो चाहिँ इभेन्टमा गर्छ। 47 नम्बर क्वेसन रहेको छ। मोस्ट पपुलर टाइप अफ अर्गनाइजेसन युज फर सिभिल इन्जिनियरिङ कन्स्ट्रक्सन छ। तपाईहरुलाई सबैलाई थाहा छ यो लाइन अर्गनाइजेसन हो। अर्को 48 नम्बर क्वेसनमा चाहिँ हाम्रो डाइरेक्ट कस्ट अफ अ प्रोजेक्ट विथ रेस्पेक्ट टु द नर्मल टाइम। डाइरेक्ट कस्ट चाहिँ एउटा प्रोजेक्टको जुनसुकै प्रोजेक्टको चाहिँ डाइरेक्ट कस्ट चाहिँ नर्मल टाइम चलेको छ त्यसको डाइरेक्ट कस्ट अफ द प्रोजेक्ट कति हुन आउँछ भनेको हो। यो चाहिँ मिनिमम नै हुन्छ है, म्याक्सिमम कहिले पनि हुँदैन नर्मल टाइम छ भने। यो चाहिँ टाइम धेरै नै गइसकेको छ भने त्यसमा चाहिँ कस्ट चाहिँ म्याक्सिमम हुन आउँछ है। त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब 49 नम्बर क्वेसन रहेको छ। मेन पर्पसेस अफ मेन्टेनेन्स अफ इरिगेसन सिस्टम इज। के होला त यो मेन्टेनेन्स? एकदम ट्रिकी क्वेसन छ है। ए नम्बर छ कन्ट्रोल फ्लो अफ वाटर, बीमा छ फ्री फ्लो अफ वाटर, सीमा छ कन्स्ट्रक्सन अफ न्यू क्यानल, डीमा छ इन्क्रिज द सर्भिसेस अफ इरिगेसन सिस्टम। मेन पर्पस अफ मेन्टेनेन्स अफ इरिगेसन सिस्टम भनेको चाहिँ जहिले पनि हामी के गर्ला त? कन्ट्रोल फ्लो गर्ला र फ्री फ्लो कन्ट्रोल गर्ला अथवा फ्री फ्लो वाटर गर्ला? डी नम्बर गर्छ है। भनेको इन्क्रिज सर्भिसेस अफ इरिगेसन सिस्टम गर्छ, यसले चाहिँ बढाइदिन्छ। त्यसै गरेर लास्ट क्वेसन छ जुन 50 क्वेसन। मिनिमम ओभरअल डेप्थ किप्ड एट द एज अफ आरसी फुटिङ। आरसी फुटिङको चाहिँ मिनिमम ओभरअल डेप्थ कति राख्नु पर्ला भनेर सोधेको छ। यसमा चाहिँ 50, 25, 15, 10 सेन्टिमिटर दिएको छ। कुन सेन्टिमिटर चाहिँ बेस्ट होला? 50.ABCD जुन तपाईहरुलाई ठिक लाग्छ त्यो राखेर कमेन्ट गरिदिनु होला र त्यसको राइट आन्सर दिनेले चाहिँ यो पेपर प्लस आन्सर सिट इमेल गरिदिनेछु र तपाईहरु आन्सर दिएर मलाई चाहिँ तपाईहरुको मेल चाहिँ छोडिदिनु होला। म तपाईहरुलाई यो क्वेशन पेपर PDF विथ आन्सर सिट चाहिँ तपाईहरुलाई प्रोभाइड गर्न सक्छु। थ्यांक यू फर वाचिङ गाइड। र तपाईहरु एकदमै ध्यान दिएर सुनिदिनु भयो, धन्यवाद। र यस्ता विभिन्न किसिमका चाहिँ भिडियोहरु इन्जिनियरिङ सम्बन्धी न्यू टेक्नोलोजी सम्बन्धी भिडियोहरु हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र लाइक गरिदिनु होला र तपाई अरु साथीहरुलाई कसैलाई चाहिँ भन्न चाहनुहुन्छ भने शेयर गर्न चाहिँ नभुल्नु होला। थ्यांक यू।